यो तारिख पनि हुँदैन अहिले संविधान व्यवस्थापिका संसदभित्र जे कम्पोजिसन छ अस्ति राष्ट्रभर विभाजित भएको छ ती सबै कुराहरूको स्थितिमा यो पारित हुँदैन. त्यो भनेको केवल एउटा राष्ट्रिय राजनीतिमा थप दूरी बढाउने र दोस्रो चाहिँ संविधानका संशोधनका पक्षधर र विपक्षीहरूको जस्तो गरिकन ध्रुवीकरण गर्ने र दोस्रो चाहिँ सस्तो एउटा चाहिँ राजनीतिक प्रोपागान्डा गर्ने. हामीले त कोसिस गरेका छौँ तर समाधान भएन भनेर मलाई थाहा छैन. राज्यपालले अब परिणाम जस्तोसुकै आए पनि स्वीकार गर्ने कुरा गरेको छ कि छैन थाहा छैन. कतिपय नेताहरू भनिरहनु भएको छ हामीलाई पराजित हुने गरिकन चाहिँ यो संविधान संशोधन हामीलाई चाहिए होइन जुनसुकै हिसाबले पारित हुनुपर्छ त्यो कुरा अहिले राज्यपालकै नेताले बताउनु होला. खैर नेकपा एमाले बृहत्तर ढङ्गले उहाँहरूसँग बसेर साँच्चै कहीँ कतै संविधानका कुनै दफाले तराई मधेसको हितमा चाहिँ कहीँ कतै असजिलो पारेको छ भनेदेखि त्यसमा छलफल गरेर सकारात्मक ढङ्गले समाधान गर्न तयार छ. तर नेकपा एमालेलाई एम्बुसमा पार्ने गरी चुनावको मुखमा एमालेका विरूद्ध प्रोपागान्डा गराउने गरी गर्न खोजेको संविधान संशोधनको अर्थ पनि हुँदैन. त्यो पारित पनि हुँदैन र पारित नहुने गरी ल्याएर के भन्छ के भन्दाखेरि तराईको सेन्टिमेन्ट लिन खोज्ने सत्ता गठबन्धनको अहिलेको मनसायलाई मलाई लाग्छ राज्यपालले पनि ठिकै ढङ्गले बुझेको होला. प्रतिपक्षलाई पनि अब एकपटक फेरि प्रयास गर्ने सर्वसम्मत यो संशोधन प्रस्ताव टेबल गर्दा पास हुने उद्देश्यका साथ पेश गर्नुपर्दछ. यसलाई जे हुन्छ त्यो भनेर गैर जिम्मेवारीपूर्ण ढङ्गबाट पेश नगरौँ भन्ने मेरो राय छ. सरकारको पनि मनसाय त्यही नै छ. सरकारमा रहेका दलहरूको मनसाय पनि त्यही छ. यसलाई देखाउनका लागि प्रमुख प्रतिपक्षले भने जस्तो आन्दोलनकारीले भनेको जस्तो गरी पेश गर्दै चाहिँ होला नि त नि निर्णय भए हुन्छ नि त पास भए हुन्छ नभए हुँदैन भनेर सरकार गैर जिम्मेवार बन्नु हुँदैन. मधेस आन्दोलनप्रति जसरी मधेसी दलहरू त्यसमा चाहिँ लाग्नु भएको छ सरकारमा रहेका दलहरू पनि त्यति नै जिम्मेवार त्यति नै गम्भीर छन्. त्यसैले म नेपाली कंग्रेसको केन्द्रीय सदस्य पनि र सरकारको मन्त्री पनि भएको नाताले यो जिम्मेवारीका साथ संसदमा पेश गर्नुपर्छ. त्यो भनेको पास हुने गरेको पेश गर्नु राजापालले पनि निर्वाचनमा सहभागी गराउने मात्रै सरकारको कुरा होइन प्रमुख प्रतिपक्षको पनि यो समस्या हो. यो राष्ट्रिय इस्यु हो र निर्वाचन हुन्छ कि हुँदैन भन्ने देशमा एउटा परिस्थिति थियो र नेतृत्व कति दुर्गामी दुर्दशी ढङ्गले देशलाई निर्वाचनमा लग्यो. मलाई लाग्छ उहाँहरूले मङ्सिरको निर्वाचनको कुरा गर्दै हुनुहुन्छ. मङ्सिरमा उहाँले एउटा पनि एम चाहिँ मतलब विधेयक चाहिँ तपाईँको सदनमा टेबल गराउनु भएको थिएन. उहाँ पनि सरकारमा थियो नि त्यसको नेतृत्व उहाँहरूकै थियो. एउटा पनि विधेयक चाहिँ मङ्सिरमा निर्वाचनको घोषणा गरिदिने तर एउटा पनि चाहिँ निर्वाचन सम्बन्धी कानुनको मतलब ड्राफ्ट पनि भएको थिएन टेबल पनि गरेका थिएन. तर उहाँहरू मङ्सिरमै निर्वाचन गरेको भए हुन्थ्यो जबकि सरकारमा त्यतिखेर उहाँहरू हुनुहुन्थ्यो. मलाई लाग्छ यो सस्तो लोकप्रियताको कुरा हुन सक्छ र हिजो सर्वोच्चको जुन फैसला भयो त्यो सकारात्मक हो. यसले एउटा निर्वाचनको वातावरण बनाउने एक कदम अगाडि बढेको छ र त्यसै भित्रमा अब सरकारले गर्ने काम शहीदको मुद्दा फिर्ताको सवालमा अपाङहरूको सवालमा सरकारले केही काम गरेका छन् केही बाँकी छ त्यो प्रक्रियामा चाहिँ अगाडि बढ्छ भन्ने हामीलाई विश्वास दिलाएको हो. र आइतबारदेखि पर्सिदेखि यो संशोधन प्रक्रियालाई अगाडि बढाउने र यसलाई एउटा निर्णयको प्रक्रियामा लगेर यसलाई सफल बनाउने सरकारले यो कदम अगाडि बढाएको छ र हामीले पनि त्यो बैठकबाट यो प्रक्रियालाई अगाडि बढाउनुहोस्. यो परिणाम सकारात्मक आउँछ यसले सफल पाउँछ यसले पास हुन्छ भने हामीलाई विश्वास लागेको छ र सरकारको पनि विश्वास छ र त्यसैभित्रमा हामी सबै राजनीतिक दलहरूलाई यहाँ सबै दलहरूलाई अहिले कुरा मैले सुने सबै राजनीतिक दलहरू किनकि यो संशोधन प्रस्ताव भनेको नेकपा एमाले हो र सरकारले हामीलाई के विश्वास दिलायो भने कि विगतमा दुईटै संशोधन प्रस्तावहरू दर्ता गराए त्यसमा सहमति बन्न सकेन. पछि उहाँहरूले के भन्नु भने यसमा एमालेको पनि सहमति छ त्यसकारणले हामीले यो सहमतिको दस्तावेज हो भनेर त्यो बुझेर सम्झेर यसलाई सहमति गरिएको हो.